यसो प्लान्ट पलायो अनि फुल पनि फुलिसक्यो देयर इज द फ्लावर्स कस्तो राम्रो देखेको है फुल यो फुल चाहिँ सुक्यो हाम्रो कस्तो मजाले पानी परिरहेछ बाहिर ओहो हावा पनि चलिरहेछ समर दिस इज समर इन नर्वे धुमधुम्ती पानी परेछ के नेपालमा त त्यस्तै भएछ भन्नुहुन्थ्यो छैन भन्नुहुन्थ्यो हिजो अस्ति त हो नत्र भने छैन भन्नुहुन्थ्यो म चाहिँ अब बाहिर यसो निस्किन लाग्यो आशिष काममा जाने हो होइन त हाम्रो घरमा एभ्री इयर मौरीले घर बनाउने भयो लास्ट इयर जुत्ताको के भन्छ बक्सभित्र बनाएको थियो योपालि ग्रिल नचलाएको छ ग्रिलभित्रै मौरीले घर बनाएछ ए कस्तो मजाको हुँदो रहेछ बाहिरबाट एउटा लेयर अनि त्यसपछि यो आउटर मोस्ट लेयर एउटा छ यो कचौरा जस्तो अनि त्यसको यहाँ छेउमा अर्को लेयर यसको भित्र पनि अर्को लेयर हुँदो रहेछ अनि त्यसको भित्र चाहिँ घार रहेछ अब यस्तो त देखिँदैन पानी परेर यतिखेर बल्ल घाम लाग्यो अनि आजको हाम्रो डिनर ग्रिल गर्नु पर्यो भनेको उसले ग्रिल सफा गर्दैछ अनि त्यसपछि म भित्र खानेकुरा रेडी गर्दैछु अचार पनि खाने भनेर अचार बनाउँदैछौँ यहाँ चाहिँ हाम्रो भेजिटेबल्स अनि मेज अनि त्यसपछि यहाँ हाम्रो मासु छ अनि त्यहाँ मैले यहाँ चाहिँ अचारको लागि पोलेर राखिसकेँ अनि यहाँ पनि छ हाम्रो टमाटर पोल्दैछु अब खाने किसिममा बनाएर यस्तै हो आशिष आउँदैछ बल्ल अनि हामी चाहिँ आशिष आउनुभन्दा अगाडिसम्म यसो प्रिपेयर गरौँ भनेर बसेको हियर इज द कुक सेफ आजको हाम्रो खानेकुरा रेडी हुँदैछ त्यता भेज अनि यता चाहिँ चिकन अघिसम्म घाम लाग्यो अन्त कस्तो के कहाँबाट लिएर आएको स्विडेनबाट आजले चाहिँ स्विडेनबाट लिएर आएको बियर खाँदैछ अनि हामी खाँदैछौँ म क्राबिज एल्साले समर्सबी समर लाग्यो नि त आजै हो कति पछि नेपालमा मकै पोलेर खाएको याद गर्दै यिनीहरू दुईजना खाँदैछन् कस्तो भयो त मकै पोलेको खाना गुलियो त छ है एक्स्ट्रा गुलियो चाहिँ नेपालको जस्तो मजा चाहिँ आउँदैन के यस्तो नेपालको छिप्पेको हुन्छ छोडाउने अनि त्यसपछि त्यो मकैको खोलमा त नुन खुर्सानी अनि लसुन पिसेर दिन्छ नि त्यो हो कि सबभन्दा बेस्ट त्यसमा दल्ने अनि यसो गर्ने यही गर्ने टोकेर तर यो चाहिँ कस्तो रहेछ त मिर्सा ठिकै छ कम्पेरेबल त छैन बट बेटर देन नथिङ ठिकै छ तिमीलाई कस्तो लाग्यो मलाई ठिकै लाग्यो नट वेड एटलिस्ट पोलेर खाएको छ भन्ने चाहिँ तर यो यस्तो वाला लिएर प्याकवाला नल्याएर हरियो मकै यहीँ आएको मकै लिएर आउँदाखेरि पनि यस्तै यस्तै टेस्ट गर्दो रहेछ कि बुल्लै हुँदो रहेछ कि हरियो मकै भने त्यो नेपालको जस्तो मकै होइन अनि त्यहाँबाट हरियो मकै झन् हामी चाहिँ अहिले जापानिज फेस्टिभलमा छौँ जापानिज फेस्टिभल अनि यहाँनिर चाहिँ यिनीहरूले अब गीत गाउँदैछन् जापानिज किमोनो लगाएर पुरा नियो टोकियो रे
फेस्टिभल प्राइस के रहेछ यो त खानेकुरा हो कि के हो यो ड्रिङ्क्सहरू प्लस के छ त्यस्तै छ बच्चाहरूको लागि रहेछ त एल्सा शिलिङ स्पिड टु मच स्विट होइन अनि मलाई चाहिँ कस्तो मासु गनायो चिकन गनायो अनि त्यही भएर मिठो लागेन त्यस्तो राम्रो त्यहाँ चाहिँ फ्ल्याग राखिरहेछ एक्सपेक्ट गरे जस्तो खालको चाहिँ अलिकति लागेन मलाई त यो ठाउँ चाहिँ कति धेरै भिड चाहिने भन्दा धेरै भिड यति बिहानै के हो रे यो खटाना त्यो वाला चाहिँ उसको के रे उसको के भन्छ अरे एलिसाको नाम नखाने भएर रामेन नमगाएर टेम्पुरा मगाएको टेम्पुरा सक्यो अरे लास्टमा खानु पऱ्यो स्यान्डविच एग स्यान्डविच अनि त्यसपछि मलाई फ्रीमा दियो यो क्राउन क्र्याकर्स सरी भनेर अघि नै भन्नुपर्छ नि त सक्यो भनेर होइन पेमेन्ट लिने बेला चाहिँ र यो गोलो चाहिँ सक्यो यो बल्स चाहिँ सक्यो यो टेम्पुरा चाहिँ अलि बाँकी छ भने त्यसपछि 4टावाला दिन त भनेको हुन्छ भने उनीहरूलाई इन्फर्मेसन गलत भएछ तिनीहरूको आफ्नो काम गर्ने मान्छेहरूको आज चाहिँ स्याटरडे हो अनि आज चाहिँ हाम्रो दिनै कसको धुम्म छ घाम पनि छैन तर गर्मी छ अनि म एक्लै छु आशिष काममा अनि के गर्ने भइरहेको छ मलाई अनि मैले अब आज चाहिँ के गर्ने सोच्दै गर्दाखेरि मेरो एउटा प्लान्ट छ म आज प्लान्ट एकदमै गार्डनिङ एकदम मनपर्छ अनि यो प्लान्टलाई चाहिँ मैले सार्छु अब आज यसको चाहिँ मलाई एउटा साथी एन्जेलाले दिएको थियो कटिङ अनि यसको मजाले रुट्स आइसकेको छ अब म यसलाई चाहिँ सार्छु अनि त्यसपछि म चाहिँ अर्को के गर्छु भन्दाखेरि आज मेरो एउटा साथीको चाहिँ कस्तो गर्मी रहेछ आज ल बिहानदेखि त्यो एउटा चरा किन हो त्यहाँनिर बसिरहेछ कि गार्डनमा के भएर बसिरहेछ चाहिँ थाहा त्यो अस्ति न एउटा बेबी साउन्ड जाँदाखेरि चाहिँ एउटा साथीले उसको चाहिँ अब हामीलाई रिटर्न गिफ्ट जस्तो चाहिँ फुलको के भन्छ सिड्सहरू दिएको थियो क्या अनि त्यो मैले चाहिँ अलिअलि चाहिँ फल्दैन थाहा थिएन अनि यहाँ उसमा रोपेको थिएँ अनि यसरी फलेको छ अनि अब यसलाई पनि सार्छु म मेरो यो प्लान्ट यस्तो राम्रो भएको छ अनि यो सार्ने सोचिरहेको छु अनि यो सारिसकेपछि अनि त्यसपछि अलिकति एक्सर्साइज गर्नु परिहाल्यो
अनि हेरौँ आशिष त्यतिसम्म आइपुग्यो भने बाहिर निस्किन्छौँ हामी एकछिन, होइन भने मेरो आजको स्याटरडे चाहिँ यस्तै हुँदैछ। क्या माया लाग्यो त्यो चराको, के भएको होला, वाट इज दिस, के गर्ने होला अब, कसरी हटाउने होला त्यसलाई मलाई थाहै भएन। चाहिँ त्यो चराले चाहिँ खानेकुराहरू खोजेर होला भन्ने ठानेको थिएँ कि खासमा होइन, तर अहिले पनि त्यही छ, त्यही भएर थाहै छैन किन के भयो त्यो बच्चै हो जस्तो लाग्छ मलाई चाहिँ, उड्न नसक्ने, अनि कहीँबाट खसेको होला कि जस्तो लाग्यो। अब एकछिन त्यसको अपडेट केही थाहा भयो भने पछि भन्छु। म त्यसलाई के गर्न सकिन्छ भनेर खोज्छु, अब कसलाई कन्ट्याक्ट गर्न सकिन्छ कि के गर्न सकिन्छ भनेर। मेरो चाहिँ यो पनि 1 वर्ष बढी भइसक्यो हो, यसलाई पनि पानीमा राखिरहेको, अनि यस्तो मजाले जराइसक्यो। अब म चाहिँ यसलाई पनि चाहिँ यहाँ चाहिँ अब फ्लावर्सहरू रोपिसकेँ मैले, अनि यहाँ चाहिँ हाम्रो लसुन रोपेको छु। हाम्रो चाहिँ यहाँ बाल्कन पनि अलिकति सफा गर्नुपर्ने भएको छ, अनि आजकल मेरो चाहिँ सँगै छुट्टी नभएको भएर हामीले चाहिँ प्रपर क्लिनिङ चाहिँ गर्न भ्याएको छैनौँ। यहाँ अनि ओपन छ हाम्रो एरिया, त्यही भएर अनि 4 भइहाल्छ क्या जति सफा गरे नि, तर हाम्रो यहाँ डिप क्लिन चाहिँ योपालि यो इयर गर्न भ्याएको छैनौँ। अब चाहिँ डिप क्लिन गर्छु। अनि अपडेट टु त्यो बर्डको अपडेट चाहिँ के भयो भन्दाखेरि, मैले धेरै ठाउँमा कल गर्न खोजेँ तर मैले के पनि रेस्पोन्सै पाइनँ क्या। अनि मैले गुगल गर्दाखेरि चाहिँ त्यसलाई छोड्दिनँ यतिकै भनेको थियो। अनि यिनीहरूको चाहिँ अब उड्ने बेला भएको छ अरे, अनि आफूले लर्न गर्नुपर्छ क्या उड्नलाई। अनि मैले अघि के रियलाइज गरेँ भन्दा यसको प्यारेन्ट चाहिँ वरिपरि रहेछ, अघि आएर यसलाई के सिकाएर पनि गयो। अनि उयो ठुलो रुखको भित्र चाहिँ बसिरहेको थियो, भनेपछि त्यो पक्कै त्यसले हेरिरहेछ। अनि त्यो बर्ड चाहिँ अघि नै यहाँनिर थियो, अनि अहिले चाहिँ उतानिर गयो क्या, हिँड्दै उतानिर पुगिसक्यो, अहिले त्यहाँनिर छ। यहाँबाट चाहिँ त्यस्तो धेरै देखिँदैन, तर त्यसलाई चाहिँ आफ्नो पेरेन्टले चाहिँ हेरिरहेको रहेछ भन्ने चाहिँ फिल भयो मलाई पनि। घडीमा बिहानको 8:15 गयो, अनि बिहान आशिषको गिफ्ट आयो यहाँ। हियर इज द फिलिप्स एम्बिलाइट 75 इन्चको टिभी। उसलाई पुरा दङ्ग लागेर खोल्दैछ आउने बित्तिकै। कस्तो बिहान डेलिभर गरेको है, निदाइरहेको त फोन आइदिएर। मार्किङ चाहिँ यी नै हो र। अब कसरी निकाल्ने होला, यो हाम्रो यो पुरानो टिभी राखेको योमा अड्छ कि अड्दैन थाहा छैन। यो चाहिँ हामीलाई चाहिँ एम्बिलाइट लास्ट मनपर्छ आशिषलाई, अनि मलाई चाहिँ अरू टिभीको भन्दा यसको कलर चाहिँ मन परेको, कलर र पिक्चर क्वालिटी चाहिँ। अरू पनि हेरेको थियौँ हामीले स्यामसङको, अनि त्यसपछि के हेरेको थियौँ अरे अर्को, स्यामसङ एलजीको हेरेको थियौँ, टिसिएल पनि हेरेको थियौँ। तर आशिषको बेस्ट। मेरो अलार्म त भर्खर बज्दैछ आशिष। यो अर्कै हालेर चाहिँ यसको पुरानो, यसो कस्तो नराम्रो रहेछ यो त, समाउनु पनि मजा आउँथ्यो। अर्को कस्तो सजिलो, कस्तो मजा। अब म आशिषलाई हेल्प गर्छु। हामी चाहिँ पहिला
अब यो सब हटाउँछौँ अनि त्यसपछि बल्ल अनि गर्छौँ। कसरी निकाल्ने रे? यसो माथि उतैबाट ताना त यसरी ए अँ है व्या ल ल नयाँ टिभी बसिहाल्छ क्या मेरो गुडियाहरू यसलाई चाहिँ मैले किरिङ बनाउने हो क्या अनि ब्यागको चाम्सहरू बनाए नि भयो अनि ब्यागको चाम्स बनाएर लगाउनु बोक्ने यदि तलबाट उठाउनु आउच खस्यो त्यो मिलाउ त पहिला त्यो एकछिन न पहिला यो गरौँ खस्छ फेरि यस्तो यो अलिकति यता आयो कि त्यसलाई तानिदेऊ न उतापट्टि तानिदेऊ त अहिले अगाडि फर्काइदेऊ त अनि यसलाई पनि ढकाल्न सक्छु उठाउनु पर्छ कि यसलाई भने होइन मैले चाहिँ भयो अझै भएको छैन यसलाई अलिकति यता ढकाल्छु यसलाई यता यसलाई यसलाई यता गर्ने कि यो सिसालाई उता गर्ने यसलाई सिसालाई उता गरे हुँदैन त तर सब निकालेर छाड्नुपर्छ त्यस्तो यसलाई नै एकचोटि गर न बरु पछि गरौँ न सिसा कस्तो लिचिक लिचिक हल्लिरहेको छ क्या ल भयो कुन त भयो कि नै यो फेरि यता गयो नि त यो के यो त्यो उताबाट धेरै गयो क्या यता उता धेरै आयो फेरि ठिक छ ठिक छ ठिक छ यार टिभी चाहिँ ठुलो भयो अब त्यो टेबल चाहिँ सानो भयो अब यो चाहिँ चेन्ज गर्नुपर्ने भयो हामीले तर अहिले ठिक छ अब पछि चेन्ज गर्ने होइन ल ए हो ठुलो टिभी अनि द मेस यस्तो अब अलि पछि आई एम स्याड किनकि यसको चाहिँ यो पुरानो टिभीको रिमोटमा चाहिँ हाम्रो किबोर्ड थियो पछाडि अनि चल्थ्यो यसमा चलेन यसको रिमोटमा चाहिँ किबोर्ड पनि रहेनछ यो चलिहाल्छ कि भनेको यसको पनि चलेन आई विल मिस द किबोर्ड कस्तो सजिलो हुन्थ्यो त चान्छु फिल्म हल जस्तो मलाई काम पनि गर्न नदिएर हेरेर बसेर चाहिँ खेलेर बस्नु बोजू
ओहो यो कहिले मेसो मिनाउने यो यहाँ यत्रो मेस भएछ यसको अब कहाँ लगेर राख्ने होला के गर्ने होला यसलाई फालिदिने हो यो बट्टा बट्टा देख्दै फाल्दैन ओके